शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पापाङ्कुशा एकादशी व्रत विधि त्यसै गरी व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि हाम्रा हिन्दू सभ्यता अनुसारका, हाम्रा संस्कृति अनुसारका विभिन्न चाडपर्वहरू, पूजाआजाहरू, व्रतहरूका बारेमा विशेष जानकारीहरू, त्यसै गरी व्रत कथाहरू श्रवण गराउँदै आइरहेको छु। त्यसै गरी अहिले हाम्रो अगाडि आएको छ पापाङ्कुशा एकादशी व्रत। विक्रम संवत 2077 साल कार्तिक महिनाको 11 गते मङ्गलबारका दिनमा अङ्ग्रेजी मितिअनुसार ईसवीय संवत 2020 अक्टोबर महिनाको 27 तारिक यो आश्विन शुक्ल पक्ष अन्तर्गतको एकादशी रहेको छ भने जानेर नजानेर हामीले जन्म जन्मान्तरमा गरेका सम्पूर्ण प्रकारका पापहरूको नाश गराउनेवाला एकादशी यो रहेको छ। अब हामी यस व्रतका नियमहरू त्यसै गरी व्रतको विधिमा प्रवेश गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि दर्शक महानुभावहरू, यदि हजुरहरूका हाम्रा यी प्रस्तुतिहरूप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरी हजुरहरूका केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हजुरलाई यस्ता हरेक कुराहरूको जानकारी प्राप्त होस्। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन पापाङ्कुशा एकादशी व्रत विशेष यस श्रृङ्खलामा प्रवेश गरौँ। विशेष गरेर यो व्रत बस्ने व्यक्तित्वहरू अघिल्लैदेखि शुद्ध रहनुपर्छ। हजुरहरू सबैलाई थाहा छ यो कुरा। बिहानको समयमा स्नान गरेर त्यसगरी आफ्ना जप तपहरू गरेर जुन व्रतको दिन छ त्यो दिनमा आफूले दैनिक रूपमा जप्ने मन्त्रहरू जपेर शुद्ध वस्त्रहरू धारण गरिकन वस्त्रहरू धारण गरेर त्यसपछि जप आदि कर्महरू गरिसकेपछि आफ्ना सामान्य पूजनहरू के छन् तिनीहरूलाई सकाएर त्यसपछि हजुर भगवान लक्ष्मीनारायणको पूजन गर्नको लागि जुन पापाङ्कुशा एकादशी व्रत विशेष पूजन गर्नको लागि तयारी हुनुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर यहाँ मैले थोरै विधिवत रूपमा बताइदिन्छु, केही मन्त्रहरू पनि भन्छु। हजुरहरूलाई यदि सम्भव हुन्छ भने ती कुराहरू गर्नुहोला। सम्भव हुँदैन भने आफूसँग जे सामग्री छन् तिनै कुराहरूले सामान्य रूपमा पूजन गरेर त्यसपछि व्रत कथा भने श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, म विधि बताउन गइरहेको छु। विशेष गरेर शुद्ध भएर हजुर आसनमा बसिसकेपछि हजुरले पूजन गर्ने ठाउँमा लक्ष्मीनारायणको कुनै प्रतिमा छ, केही प्रतिमा हजुरको मूर्ति भए पनि अथवा शालिग्राम भए पनि अथवा कुनै सिक्का पैसामा बनेको अथवा तस्बिर भए पनि जेमा भए पनि हजुरले पूजन गर्नुहुन्छ। यदि हजुरहरूले अझै विधिवत रूपमा पूजन गर्न चाहनुहुन्छ भने एउटा चौकीमा भगवानलाई राखेर अथवा एउटा कलशमा माथि थाली राखेर थालीमाथि भगवानलाई राखेर हजुरले पूजन पनि गर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ पूर्वतिरबाट दियो, बिचमा गणेश, छेउमा कलश राखेर पनि पूजन गर्नुपर्ने हुन्छ। त्यसमा पनि विशेष ध्यान पुर्याउनु होला। हजुरहरूले कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। यदि सम्भव हुन्छ भने एउटा काँचको कचौरामा जौ, तिलहरू, कुसको टुक्राहरू, फुलहरू, सुनमा घोटेको सिक्का पैसाहरू, चन्दन अक्षताहरू राख्न सक्नुहुन्छ। एउटा भाँडामा अर्घ, दही, दुध, दुबो, फलफुल, सर्स्यौँ, चन्दन अक्षताहरू हरेक कुराहरू राखेर अर्घ बनाउन सक्नुहुन्छ भने एउटा भाँडामा शुद्ध जल, त्यसै गरी अन्य थालीहरूमा हरेक प्रकारका सामग्रीहरू र अन्य भगवानलाई जे चढाउन सक्नुहुन्छ ती कुराहरू एकतर्फ राख्न सक्नुहुन्छ। त्यसपछि पापाङ्कुशा एकादशीको व्रत सुरु हुन्छ। हजुरले केही आचमन गरेर त्यसपछि दियोलाई बालेर, पूर्वतर्फ भएको दियोलाई बालेर त्यसपछि हजुरले प्रतिज्ञा सङ्कल्प जस्तो म आज यस्तो यस्तो कर्म गर्छु भगवान भनेर कर्मपात्रको जल लिन सक्नुहुन्छ। त्यसपछि आज आश्विन शुक्ल पक्ष अन्तर्गतको यो एकादशी शुभ पुण्य तिथिको दिनमा मैले भगवानको प्रीति निमित्तको, भगवानलाई प्रेम अर्पण गर्नको निमित्त, त्यसै गरी यो जुन पापहरू रहेका छन् ती सम्पूर्ण पापहरू नाशको लागि भनेर पापाङ्कुशा एकादशीको व्रत बस्दैछु। भगवान प्रसन्न हुनुहोला, मेरो व्रतको जुन पूजन हुन्छ त्यो स्वीकार गर्नुहोला। म फलानु गोत्रको फलानु व्यक्ति हुँ भनेर हजुरले
ती कुराहरू भनिसकेपछि त्यसपछि जल छोडेर पूजन सुरु गर्नुहोला। सुरुमा दियोलाई पूजा गर्नुहोला। आफूसँग जे छन् तिनै सामग्रीहरू दियोमा चढाइदिनु होला। ओम नमस्तोनन्ताय सहस्त्रमूर्तये सहस्रपादाक्ष शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दिव्यनारायण भगवानलाई हाम्रो कर्मको साक्षी भइदिनुहोस् भनेर आफूसँग भएका हरेक कुराहरू चढाएर त्यसपछि कलशको पूजा गर्नुहोला। कलशमा पनि सम्पूर्ण प्रकारका तीर्थका देवताहरूलाई, वरुण देवताहरूलाई, पवित्र नदीहरूलाई सबैलाई सम्झेर पूजन गर्नुहोला। कलशको शिरदेखि पाउसम्म पूजा गरिराख्नुहोला। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्तद्वीपवसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी कलशमा हरेक कुराहरू चढाउने, फुलफल दक्षिणाहरू चढाउने। त्यसपछि गणेशजीलाई पनि पूजन गर्नुपर्ने हुन्छ। गणेशजीलाई आफूसँग भएका हरेक कुराहरूले पूजन गर्नुहोला। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अथवा ओम श्रीमन् महागणाधिपतये नमः पनि भन्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू चढाएर त्यसपछि प्रणाम गर्नुहोला। त्यसपछि भगवानको जुन पापाङ्कुश एकादशी व्रत विशेष पूजन सुरु हुन्छ। हजुरले सुरुमा हातमा फुल लिएर भगवानको रूपको ध्यान गरेर भगवानका मन्त्रहरू जान्नुहुन्छ भने वाचन गरेर हजुरहरूले ध्यान गर्न सक्नुहुन्छ। तत्पश्चात भगवानलाई यदि हजुरहरूले सधैँ पूजन गर्दै आउनुभएको छ भने हजुरहरूले आह्वान गर्नु पर्दैन। तर प्रथम पटक पूजन गर्दै हुनुहुन्छ मूर्तिहरू ल्याएर भने आह्वान गर्नुहोला। आह्वानम समर्पयामि श्री लक्ष्मीनारायणाभ्याम नमः। तर सधैँ पूजन गरिराखेकोमा पर्दैन। त्यसपछि भगवानलाई आसन भनेर एउटा कुशको टुक्रा अथवा फुल चढाइदिनु होला। आसनम समर्पयामि श्री लक्ष्मीनारायणाभ्याम नमः। भगवानका पाउ धोएको सम्झेर जल चढाइदिनु होला। पाद्यम समर्पयामि श्री लक्ष्मीनारायणाभ्याम नमः। अर्घ्य चढाइदिनु होला। अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। शुद्ध जल चढाइदिनु होला। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी फेरि शुद्ध जल स्नानीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि हजुरहरूसँग सम्भव हुन्छ भने दही मह र घिउ मिसाएर नुहाइदिनु होला। मधुपर्कम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि पञ्चामृतले नुहाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि दुधले नुहाइदिन सक्नुहुन्छ भगवानलाई। पय स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ। दधी स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी घिउले नुहाइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। फेरि शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि महले नुहाइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि चिनीले नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। चन्दन मिसिएको जल चढाइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि वस्त्र छन् भने चढाइदिन सक्नुहुन्छ भगवानलाई। वस्त्र युग्मम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि जनै छ भने चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। भगवानलाई मालाहरू, ऐनापोते, लक्ष्मी मातालाई त्यस्ता केही कुराहरू ल्याउनु भएको छ भने चढाइदिन सक्नुहुन्छ। भूषणम सौभाग्य द्रव्यम च समर्पयामि ओम लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चन्दन चढाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। तिलाक्षतान यवाक्षतान च समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि हजुरहरूले तुलसी पत्रहरू, बेलपत्रहरू, दुबाका आँकुराहरू छन् भने चढाइदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि। विशेष गरेर तुलसी चढाउँदै गर्दा तुलसीम हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां रम्यां अर्पयामि हरिप्रियां भन्दै चढाउन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। दुबो चढाइदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान
बेलपत्र बिल्वपत्राणि समर्पयामि। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानलाई शिरदेखि पाउसम्म सम्झेर पूजन गरिदिनुहोला। त्यसै गरी गरुड देवतालाई सम्झेर पनि पूजन गरिदिनुहोला। मास देवतालाई सम्झेर पनि पूजन गरिदिनुहोला। त्यसपछि धूप बालिदिनुहोला। धूपम आग्रापयामि। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि ज्योति बालेर भगवानलाई देखाइदिनुहोला। दीपम दर्शयामि। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानलाई विभिन्न प्रकारका प्रसादहरू चढाइदिनुहोला। नैवेद्यम समर्पयामि। अब ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्नुहोला भने अपुङ्गो अथवा मनभोग केही बनाउनु भएको छ भने त्यो पनि चढाउनुहोला। अत्यन्त विशेष महिमा छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। यसरी त्यो प्रसाद चढाइदिन सक्नुहुन्छ। त्यसपछि थोरै चन्दन चढाइदिएर सुपारी चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि अन्त्यमा फल र दक्षिणा लिएर हजुरले भगवानलाई चढाउन सक्नुहुन्छ। फलम समर्पयामि। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। दक्षिणा चढाउन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानलाई प्रणाम गर्न सक्नुहुन्छ। हजुरहरूले जानेका विविध मन्त्रहरूले आरती गर्न सक्नुहुन्छ। भगवानको आरतीहरू भगवानलाई समर्पण गरेर भगवानका मन्त्रहरू जप आदि कर्महरू पनि गर्न सक्नुहुन्छ भने दिनभरि भगवानका लीलाहरू श्रवण गर्ने, भगवानको पुण्य कथाको श्रवण गर्ने, भगवानको भक्ति बढाउने आदि कार्यहरू गर्न सक्नुहुन्छ। यो बिहानको पूजा यसरी भइसकेपछि साँझको समयमा पनि हजुरले सक्नुहुन्छ भने यही विधिले नत्र जति सामग्रीहरू सम्भव हुन्छन् तिनै सामग्रीले साँझमा पूजा गरेर त्यसै गरी साँझको समयमा चन्द्रमालाई अर्घ दिएर हजुरहरूले व्रतलाई विधिवत रूपमा सक्नुहुन्छ। अथवा हजुरहरूले रात्रिमा जागरण गर्न सक्नुहुन्छ भने रात्रिमा जागरण बसेर भोलिपल्ट बिहान फेरि आफू स्नान आदिबाट निवृत्त भएर फेरि भगवानको सामान्य विधिले पूजन गरेर त्यसपछि भोलिपल्ट मात्रै व्रतको समापन गर्ने। त्यसै गरी कन्याहरूलाई भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने, गरिब दुखीहरूलाई दान गर्ने आदि यस्ता कर्महरू पनि गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने पापाङ्कुशा एकादशीको व्रत अवश्य पनि सफल हुनेछ र हजुरहरूलाई पुण्य प्राप्त हुनेछ। दर्शक महानुभावहरू, यो त भयो व्रतको विधि। अब हामी बताउन गइरहेका छौँ पापाङ्कुशा एकादशी व्रत महात्म्य अथवा व्रतकथा। हस्तिनापुर नाम गरेको त्यो अत्यदिव्य नगरीमा त्यो राजदरबारमा युधिष्ठिरजी महाराज र भगवान् श्रीकृष्णजी बसेर धर्मका विभिन्न रहस्यहरूलाई मन्थन गरिराख्नु भएको छ। युधिष्ठिर महाराजले श्रीकृष्णजीसँग प्रश्न गर्नुहुन्छ, हे भगवान् श्रीकृष्ण, आश्विन शुक्ल एकादशी भने कि कुन एकादशी हुन्? आश्विन शुक्ल एकादशीको नाम के हो? त्यो एकादशीको व्रत बस्नाले कुन फल मिल्छ? त्यसै गरी त्यो एकादशीमा कस्ता भगवानको पूजा हुन्छ? त्यो पूजाको विधि के हो? मलाई सम्पूर्ण कुराहरू बताइदिनुहोस्। यस्तो भनेर युधिष्ठिरजी महाराजले भनिसकेपछि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, हे धर्मराज, सम्पूर्ण पापहरू नाश गर्ने यो एकादशीको नाम पापाङ्कुशा नाम गरेको एकादशी हो। पद्मनाभ नाम गरेका भगवान् विष्णुको यो एकादशीको पावन समयमा पूजन गरिन्छ। त्यसै गरी यो पूजन गर्नाले, यो व्रत बस्नाले, त्यसै गरी यो व्रतमा व्रत कथाको श्रवण मात्रै गर्नाले पनि मनवाञ्छित कामनाहरूको परिपूर्ति हुन्छ, भगवानको धाम प्राप्त हुन्छ र गरिराखिएका अथवा जानेर नजानेर गरेका सम्पूर्ण पापहरूको पनि नाश भएर जान्छ। धेरै समय कठिन तप गर्दा जो फल मिल्छ त्यो फल गरुड ध्वज भगवान् विष्णुलाई नमस्कार गर्नाले मात्रै प्राप्त हुन्छ। जो मनुष्यहरू अज्ञानवश आफूले नजानेर अनेक प्रकारका पाप गर्दछन्, तर पाप गरे पनि भगवानलाई सदा नमन गर्दै आफूले गरेका कर्महरू भगवानमा अर्पण गर्दछन् भने तिनीहरूलाई नरक जानु पर्दैन। भगवानको कीर्तन मात्रले संसारका सबै तीर्थको पुण्यको फल मिल्दछ। जो मनुष्य साङ्ग धनुर्धारी भगवान् विष्णुका शरणमा जान्छन् उनीहरूले कहिल्यै कुनै जन्ममा पनि यातना भोग्नु पर्दैन, यमराजको यातना भोग्नु पर्दैन। जसले भगवानका भक्त भएर, जसले वैष्णव भएर शिवको र भगवान् शिवका भक्त शैव भएर विष्णुको निन्दा गर्दछन् ती भने अवश्य नरकमा जान्छन्। सहस्र बाजपेय र अश्वमेध यज्ञबाट जो फल प्राप्त हुन्छ त्यो एकादशीको व्रतको 16 भागको 1 भाग पनि बन्न सक्दैन, अथवा ती सम्पूर्ण प्रकारका तपस्याहरू भन्दा 16 गुणा शक्तिशाली एकादशीको व्रत रहेको छ। एकादशी समान संसारमा कुनै पुण्य छैन, तिनै लोकमा कुनै पनि प्रकारको पावन वस्तु छैन, यो बराबर कुनै व्रत पनि छैन।
यो व्रत नगर्ने, यसको महिमाहरू श्रवण नगर्नेहरूका पाप कसरी छुट्लान् र? हे राजेन्द्र, यो एकादशी स्वर्ग चाहनेहरूका लागि स्वर्ग, मोक्ष चाहनेहरूका लागि भगवानको धाम, त्यसै गरी स्वास्थ्य चाहनेहरूका लागि आरोग्यता, त्यसै गरी प्रेम चाहनेहरूका लागि सुन्दर जोडी अथवा सुन्दर दम्पति, धन सम्पत्ति चाहनेहरूका लागि ऐश्वर्य प्रदान गर्दछ। गङ्गा, गया, काशी, कुरुक्षेत्र र पुष्कर तीर्थभन्दा पनि यो एकादशी पावन र अनि महान रहेको छ। जसले यो एकादशी व्रत बस्दछन्, रात्रिमा जागरण गर्दछन्, उनीहरू सहजै भगवानलाई प्राप्त गर्दछन्। हे युधिष्ठिर, यो व्रत गर्नेहरूका 10 पिँढी आफ्नी आमाका पक्षमा, 10 पिँढी आफ्ना जो बुवा हुनुहुन्छ पितृका पक्षमा, त्यसै गरी 10 पिँढी आफ्ना जोडी अथवा पतिको अथवा पत्नीको पक्षमा र 10 पिँढीसम्म आफ्ना मित्रहरूका पक्षहरूलाई पनि उद्धार गर्न सक्दछन्। त्यसै गरी आफू पनि अन्त्यमा दिव्य देह धारण गरेर चतुर्भुज स्वरूप भएर पहेँला वस्त्र धारण गरेर भगवानकै रूप लिएर वैकुण्ठ धाममा प्राप्त हुन्छन्। हे नृपोत्तम, बाल्यावस्थामा, युवावस्थामा र वृद्धावस्थामा गरेका जति पनि पाप छन्, यो व्रतले ती पापहरूलाई मेटिदिन्छ, त्यसै गरी सद्गतिको प्राप्ति गराउँदछ। आश्विन शुक्ल एकादशी पापाङ्कुशा जुन एकादशी रहेकी छन्, यसको जसले व्रत बस्दछन् उनीहरू भगवानको धाम पाउँदछन्, पापबाट हरेक प्रकारका पापबाट मुक्ति प्राप्त गर्दछन्। त्यसै गरी यो समयमा जसले स्वर्ण, तिल, भूमि, गाई, अन्न, जल, छाता, त्यसै गरी पाउमा लगाउने जुत्ता आदि दान गर्दछन्, उनीहरू यमराजलाई देख्नु पर्दैन, उनीहरू यमलोकको मार्गमा जानै पर्दैन। जसले पूज्य, पावन, त्यसै गरी धार्मिक कर्महरू गर्दैनन्, तिनीहरू जसरी लोहारको भट्टी जस्तै, जसरी लोहारको भट्टीबाट आगोमा तताउनको लागि हावा निस्किए हुन्छ, त्यसरी नै मनुष्यहरू पनि सास मात्रै फेरिरहने निर्जीव वस्तु समान हुन्छन्। निर्धन यदि कोही छ भने उसले पनि यो एकादशीको व्रत बस्नु पर्दछ। धेरै दान गर्न नसके पनि कथा श्रवण गर्नुपर्दछ, आफ्नो गच्छे अनुसारको दान गर्नुपर्दछ, भगवानका लीलाहरूको श्रवण गर्नुपर्दछ। यदि भगवानको कृपाले धन प्राप्त भएको छ भने उनीहरूले विभिन्न प्रकारका तलाउहरू बनाएर, विभिन्न प्रकारका चौतारीहरू बनाएर, पार्टीहरू बनाएर, पौवाहरू बनाएर, घरहरू बनाएर, महलहरू बनाएर दान गर्नुपर्दछ। यस्ता मान्छे यमराजकोमा कहिल्यै जानै पर्दैन, ऐश्वर्यशाली भएर यही संसारमा रहन्छन्। त्यसै गरी कुनै पनि प्रकारका रोगहरूले उनीहरूलाई छुन छोड्दछन् भने अन्तमा भगवानको धाममा प्राप्त हुन्छन्। यस्तो भगवान श्रीकृष्णको मुखारवृन्दबाट मनै लोभ्याउने बाणी सुनिसकेपछि फेरि युधिष्ठिरजी महाराजले भन्नुभयो, हे भगवान, यो व्रतको मैले महिमा त बुझेँ, फेरि मलाई केही कुरा जान्ने उद्देश्य यो भित्रैदेखि आएको छ। हे भगवान, कसले यो व्रत गर्यो, प्राचीन कालमा त्यसै गरी उसले के फल प्राप्त गर्यो, सबै मलाई बताउनुहोस्। यस्तो युधिष्ठिरजी महाराजजीको जिज्ञासा सुनिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, म एउटा प्राचीन अत्यन्त पावन कथा सुनाउँछु, अत्यन्त ध्यान दिएर सुन। धेरै समय पहिलेको कुरा हो। एउटा देशमा विन्ध्य पर्वत नाम गरेको एउटा अत्यन्त सुन्दर पर्वत थियो, तर त्यहाँ क्रोधन नाम गरेको एउटा व्याधा थियो। उसले विभिन्न प्रकारका जीवहरू हत्या गरेर त्यसै गरी तिनीहरूलाई बेचेर त्यसै गरी लुटपाट ठगी आदि कर्महरूबाट आफ्नो र आफ्नो परिवारको शरीरको पालन गर्दथ्यो। आफ्नो जीवन सारा हत्या, हिंसा, लुटपाट, मद्यपान, गलत सङ्गतिमा उसको बिग्रदै गयो। जतिसुकै बिग्रे पनि जब अन्तिम समय हुन्छ, मानिसलाई कुनै न कुनै अवसरबाट भगवानले स्वर्गको ढोका ढकढकाउनुहुन्छ भने चाहिँ अन्त समय आइसकेको समयमा यमदूतहरू आएर अत्यन्त हेर्दै डरलाग्दा ती यमदूतहरूले भोलि तेरो अन्तिम दिन हो, भोलि हामी तँलाई लिन आउँछौँ भनेर गए। त्यस्तो भनिसकेपछि त्यो व्याधालाई अत्यन्त डर लाग्यो। त्यो क्रोधन नाम गरेको व्याधा भयभीत भएर जङ्गलमा ऋषिका आश्रमहरू कहाँ छन् भनेर खोज्दै जान लाग्यो। त्यसैमा अङ्गिरा नाम गरेका ऋषिको आश्रममा भाग्यवश टुप्लुक्क जान पुग्यो।
उसले गएर ती ऋषिका चरणमा परेर चरणमा गिरेर पाउ छुँदै भन्न लाग्यो, हे भगवान्, हे ऋषीश्वर, मैले जीवनभर पाप मात्रै गरेको छु। मेरा पाप गर्नको लागि कुनै पनि सामर्थ्य कसैसँग पनि हुँदैन भने मैले यस्तो पुण्य गरेको छु भनेर देखाउनको लागि एउटा पनि कुनै पुण्य कर्म छैन। मलाई अहिले आएर यमदूतहरूले यसो भनेका छन्, हे भगवान्, म कसरी ती यमदूतको पन्जाबाट उम्किन सक्दछु? मलाई धर्मको उपदेश गर्नुहोस्। यस्तो भनिसकेपछि अत्यन्तै दयाभावले प्लावित भएर अङ्गिरा नाम गरेका ऋषिले भन्नुहुन्छ, हे क्रोधन, अब आउँदै गरेको जुन आश्विन शुक्ल पक्षको एकादशी पापाङ्कुशा एकादशी व्रत रहेको छ, त्यो व्रतको तिमीले पालन गर। त्यो व्रतको प्रभावले तिमीलाई यमलोक जानुपर्ने छैन, भगवानको धाममा प्राप्त हुनेछौ। यस्तो भनिसकेपछि अत्यन्त प्रसन्न भएर उही दिनमा आएर उक्त व्रत बस्नको लागि भनेर सङ्कल्प गर्यो। सङ्कल्प गरेर पापाङ्कुशा व्रत आउँदैका दिनमा उसले व्रत बस्यो। यसरी व्रत बस्यो कि भगवानप्रतिको यसरी प्रेम प्रकट गर्यो कि यसरी माफी माग्यो कि त्यो व्रतबाट भगवान प्रसन्न हुनुभयो। त्यसपछि उसको अन्तिम समयमा भगवान विष्णुका दूतहरू आएर भगवान विष्णु समानकै हृदयमा विष्णु जस्तै ती दूतहरू आएर उसलाई दिव्य देह धारण गराएर लिएर वैकुण्ठमा जाँदा भए यस्तो अचम्मको त्यो महिमा देखिसकेपछि ती सम्पूर्ण प्रकारका यमदूतहरू हेरेर बसिराखेका थिए। उनीहरू अचम्मित मानेर यस्तो पापी पनि एउटा सानो व्रतको प्रभावले गर्दा वैकुण्ठमा प्राप्त हुन सक्दो रहेछ भनेर यमलोकमा फर्किएर गए। यस्तो भगवानका मुखारवृन्दबाट यस्तो महात्म्य श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराज अत्यन्त प्रसन्न भएर भगवानका चरण कमलमा नमन गर्नुभयो। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भगवान श्री लक्ष्मीनारायणको कृपा हजुर हामीहरू सबैलाई प्राप्त होस्। नमस्कार।